뛰어다니는 스트레스. When you see me you better run. Play duck duck goose with my gun. When you see me you better run. 我把车买着，我那咱们不是买下来，谁的行啊？买下我就独立照片了。我先塞了，先填了我鸟车，独立车。我的宝物，哈哈哈哈哈！这是俺爸的玩。 그토록 거티래라 사일랜드 빨바가 말하자잖아 지금 마음 부대
अरे अपन जाओ जो रही से यार फिर एक्चुअली सॉरी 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 ढिलो याद है अङ्कल नमस्ते स्टिकर ल्याउनु भएछ त्यही दिन न स्टिकर हुन्छ छापी बहुत ज्यादा ट्राफिक छ 15 मिनट्स लेटर स्टिकर यस्तो छ म बस्छु महँगो ठाउँमा पेट्रोल पम्प त्यही पनि गाह्रो भयो यति देखाएको छ त्यही गाह्रो भयो दा जिरो किलोमिटर अरे बाटो हालमा घर जाम अनि साइडलाई नि फेर्न छ अहिले सामान जान्छु नत्र फेरि भोलि एकदम कति भ्याइन्छ ए फिक्स चाहिँ गर्छु मैले नफेर्दासम्मकोलाई लेट मी गो मेरो बाइकमा फ्युल छैन चढाउनु चढाउनु अरे पछाडि हेरेर घुमाउनु याद गरम तुफान आइदिरहेको छ ओभरटेक गर्छु भनेको त दि मोस्ट एक्सपेन्सिभ प्लेस है बाइकर्सहरूलाई जो जसले पेट्रोल डिजल हाल्छन् पैसा यो क्लिप खोल फेरि रोख है धन्यवाद फिल्म ढाकियो कि नै ढाकियो सुफ ह्युमिडिटी बहुत ज्यादा छ ए मैले उस गर्नै भुलेको नि लो फिल भएर न पेट्रोल भोछ नि पेट्रोल भोएपछि तिन चारचोटि यो क्युसी चाहिँ अन अफ गरिराख्नुपर्छ क्या तिन चारचोटि अफ अन अफ अन भन्नु अफ गर्ने फेरि अन गर्ने फेरि सरेर चल्छ फेरि फ्युल पम्प राम्ररी पम्प गर्छ क्या अघि फ्युल थिएन नि त राम्ररी त्यही भएर फेरि टङ्कीभित्र त्यस्तो सानो सानो चिज ख्याल गर्छ त्यसैले खर्च खर्च ठुलो खर्च बनाउँछ आज यति ऱ्यान्डम भ्लग थिएन अब भ्लगमा भेट हुन्छ है त राम्ररीमा राम्रो भ्लगमा इक्जाम छ क्या हाम्रो बिहानमा कति ढिलो गइयो त्यहाँ सधैँ ढिलो तर आज अलिक बढी नै ढिलो भइगयो सन्चो थिएन कि पेट्रोल भयो त्यो आज हल्का बढी ढिलो भयो ल बाई र बाई के चलिआएको छ यहाँ थाहा छैन मान्छे